कोमलबजार नगरपालिकाको ढाकुडुङ्गाला भन्ने ठाउँमा एउटा ठुलो हत्याकाण्ड भएको थियो। 9 जना जनतालाई एकै चिहानमा राखेर हत्या गरेको थियो। एउटै परिवारको 9 जना सदस्य चलाउने भन्ने हुनुहुन्छ। उहाँहरूको बाउ बाजे छोरा नाति एउटै चाहिँ खाडलमा चाहिँ सबैभन्दा ठुलो हामीले धेरै ठुला लडाइँहरू लड्यौँ, सहभागी पनि भयौँ। दार्चुलाको ठुलो स्मरणीय ठाउँ भनेको साई नेपाली सेनासँग दिउँसै कञ्चनपुरको झलारीको निगाली गाउँमा भएको ठुलो फोर्टिफिकेसनमा बनेको नेपाली सेनासँगको पहिलो भिडन्त दिउँसै हामी करिब बिहान 6 बजेदेखि दिउँसोको 2 बजेसम्म हामी लडेका थियौँ र त्यो 2 बजेसम्म हाम्रा थुप्रै साथीहरू शहीद पनि भए। हामीले थुप्रै नेपाली सेनाका जवानहरूलाई पनि हामीले कब्जामा लियौँ र मैले त्यो चाहिँ एउटा नबिर्सिने खालको चाहिँ घटना, सबभन्दा ठुलो नेपालको सबभन्दा दिउँसै भएको सबभन्दा ठुलो चाहिँ घटना चाहिँ त्यो हो। कैलालीबाट कञ्चनपुर प्रवेश गर्ने सन्दर्भमा हाम्रो राति चाहिँ क्रस भयो। राति क्रस हुने सन्दर्भमा बिहान हामीले सेल्टर लिएर अब खाना खाने मेस चलाउने ठाउँमा चाहिँ उहाँहरूको गस्ती आएको कुरा हामीलाई थाहा भयो र उनीहरूलाई पनि थाहा भइसकेपछि सामान्य दोहोरो भिडन्त समात नजिकबाट तपाईँ हामी यस्तै बसिरहेका छौँ, यस्तै समात सेना हाम्रो जनमुक्ति सेनाको पनि त्यहाँ शहादत भयो र हामी घाइते पनि थुप्रै भयौँ, लगभग दर्जनौँ घाइते भयौँ। त्यो घाइतेलाई पनि हामीले आफ्नो ठाउँमा उपचार गऱ्यौँ। म पनि आफै घाइते भएको हिसाबले मुक्कामुक्की पनि भयो। पहिला चाहिँ हामीले फायर नै हो, पहिला नै चाहिँ अब गोली हान नै हो। त्यसपछि गोली हान भइसकेपछि हाम्रोतिर गोली पनि कम थियो, सिद्धिएको थियो। त्यसपछि उनीहरूको हामी सिधै र उनीहरूले परास एमसिसी मात्र प्रयोग गरेका थिए। एउटा स्न्यापर प्रयोग गरेका थिए, इन्स्टिट्युट प्रयोग गरेका थिए, ट्विन मोटर प्रयोग गरेका थिए। डेटोनेटरहरू हामीले चाहिँ त्यो कच्चा पदार्थहरू भित्राउँथ्यौँ र चाइनाबाट सामान्य हामीले त्यही सामानहरू भित्राउँथ्यौँ र त्यही सिमानाहरूमा हामी रहन्थ्यौँ र हामीले त्यहाँको चाहिँ र 2 जना भएको बेलामा हामीलाई घेरा हालेको थियो, चौतर्फी घेरा हालेको थियो बजारमा। तर पनि हामी त्यो घेरा तोडेर भाग्न सफल भयौँ र हामीलाई गोली लागेन। थुप्रै गोलीहरू हाने, थुप्रै उसले खर्च गर्यो। तर हामी त्यति बेला हाम्रो अब तालिमको स्पिड पनि थियो, घर भेट्न आएको थियौँ। सामान्यतः घर भेट्न आउँदाखेरिमा अब त्यो बजारमा अब शिक्षक साथीहरूसँग यसो भेटघाट गरेर छलफल गर्ने क्रममा सुनौलो टेलिभिजन। स्वागत छ सर हाम्रो यो सुनौलो टेलिभिजनमा। धन्यवाद छ। सन्चै आरामै हुनुहुन्छ? आराम छौँ। आजभोलिका दिनहरू चाहिँ कसरी कटाइराख्नु भएको छ? आजभोलिका दिनहरू त अब हामीले राजनीति रूपमै कटाइराखेका छौँ र हाम्रो दिनचर्या राजनीति नै हो। अब हिजोदेखि जनयुद्धकालदेखि अहिलेसम्म आउँदाको सबै अनुभवहरू र पीडाहरूलाई अँगाल्दै अहिलेको नयाँ राष्ट्रिय राजनीतिलाई पनि अब केलाउँदै अगाडि बढिराखेका छौँ। यस राजनीतिमा अहिले पनि सक्रिय हुनुहुन्छ? एकदम। म यहाँको लम्कीचुवा नगर कमिटीको इन्चार्ज पनि हो। अब योभन्दा पहिला एमाले र माओवादी एकीकरण भइसकेपछिको नेकपाको लम्कीचुवा नगर कमिटीको इन्चार्ज र कैलाली जिल्ला सचिवालय सदस्य पनि हो। हामीले त्यो जिम्मेवारी पुरा गरिरहेका छौँ अहिलेसम्म। अब अहिले चाहिँ पार्टी अब सर्वोच्च अदालतले जुन स्वच्छता निर्णय गर्यो त्यसका अब कामहरू हामीले अब कार्यान्वयन गर्ने सन्दर्भमा हामीले आफ्नो पार्टीलाई अँगालेर हामी नेकपा माओवादी केन्द्रको रूपमा हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ। हामी अरू कुरा प्रसङ्ग जोड्दै जानेछौँ। सर्वप्रथम तपाईँको परिचयतर्फ पनि जाउँ सर। मेरो नाम रतन सुनार, मेरो पुर्ख्यौली अछाम जिल्ला सेरा गाविस वडा नम्बर 5 पूर्वको अहिलेको 7 अब तपाईँको कोमलबजार नगरपालिका वडा नम्बर 7 मा अहिले मेरो पर्छ पुर्ख्यौली र अब हाल म अहिले लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा बस्छु र म पूर्व जनमुक्ति सेनाको बटालियन सहायक कमान्डर हुँदै अहिलेको चाहिँ अब राजनीति स्तरमा अब यो क्षेत्रसम्म आइपुगेको छौँ र मैले यहाँको गतिविधिलाई अँगालेको छु। त्यो होस्, तपाईँ चाहिँ एउटा महत्त्वपूर्ण हिजोका युद्ध अनुभूति सँगसँगै अहिलेको राजनीतिक परिस्थितिसँग पनि नजिक हुनुहुन्छ। जुन हिजो 10 वर्ष जनयुद्ध सुरु भयो, माओवादीले 2052 सालबाट जनयुद्धको सुरुवात गर्यो। त्यो बेला देशका विभिन्न ठाउँहरूबाट त्यति बेला युवा पुस्ता, महिला, युवा, विद्यार्थी सबै चाहिँ त्यो आन्दोलनमा समाहित हुन पुगे। तपाईँ चाहिँ कसरी चाहिँ माओवादी आन्दोलनसँग जोडिन पुग्नुभयो?
मैले माओवादी आन्दोलनमा जोड्नेका दुईटा कारणहरू छन्। हजुर प्रचण्डको 52 सालको जनयुद्ध उद्घोषपछिको हजुर पिरियडमा 52, 53, 54, 56 सालसम्म 4-5 वर्षको पिरियडमा हजुर मैले एउटा विद्यार्थी जीवन गुजार्दै गर्दा एउटा सामान्य परिवारबाट हुर्केको र मेरो परिवारको पृष्ठभूमि हिजोको नेकपा एमालेको पृष्ठभूमि भएको परिवार हो र त्यसपछि म विद्रोहको लागि सामान्यतः हामी अछाम जिल्लाको सेरा गाविस वडा नम्बर 7 को स्याउले बजारमा मेरो सामान्यतः किराना पसलहरू गर्दै हामी आएका थियौँ र त्यसपछि म प्रभावित कहाँबाट भएर मैले कसरी चाहिँ जनयुद्धमा समावेश भए भन्ने सन्दर्भ छ र मैले मेरो प्रभावित भएको प्रचण्डको उद्घोष र त्यहाँको स्थानीय कार्यकर्ताहरूको प्रशिक्षण देशमा सबैभन्दा ठुलो तानाशाहको विरुद्धमा जातीय मुक्तिको लागि म एउटा दलित भएकै कारणले गर्दा पनि जातीय मुक्तिको लागि पूर्ण समानुपातिक र समावेशीको एजेन्डालाई माओवादीले उचालेको थियो र त्यो एजेन्डामा मैले आफ्नो मत दर्ज गरेको थिएँ र मैले आफू त्यहाँबाट प्रभावित भएको थिएँ। मैले जातीय मुक्तिको निमित्त यो राष्ट्रमा बोल्न नपाउने, कुनै काम गर्न नपाउने, कुनै विचार राख्न नपाउने खालको राज संस्थाको निर्देशन थियो त्यति बेलाको परिवेशमा। त्यसका विरुद्धमा लड्नुपर्छ र स्वतन्त्र अधिकारको रूपमा अगाडि जानुपर्छ र हामीले हाम्रा मौलिक हक अधिकार र जातीय मुक्तिका लागि आन्दोलनमा सहभागी हुनुपर्छ भन्ने प्रचण्ड कमरेडको एउटा स्कुलिङ हामीले उहाँको अनुहार नदेख्दै मैले 58 सालमा मात्र उहाँको अनुहार देखाएको थिएँ र उहाँको अनुहार नदेख्दै उहाँको विचारमा हामी यसरी समय भएका थियौँ र 2056 सालको माघमा त्यसको मिति ठ्याक्कै मलाई 19 कि कति समथिङ याद भएन माघमा कमलबजार नगरपालिकाको ढाकुडुङ्गाला भन्ने ठाउँमा एउटा ठुलो हत्याकाण्ड भएको थियो। पुलिसले 9 जना जनतालाई एकै चिहानमा राखेर हत्या गरेको थियो। त्यसको लागि त्यति बेला त्यो परिवेशमा हामीलाई मतलब बढी आक्रोश र जनतालाई पुलिसले मार्ने, राज संस्थाले सिद्ध्याउने त्यस्तो खालको प्रवृत्ति देखिसकेपछि हामीले यसका विरुद्धमा लड्नुपर्छ र हामीले स्वतन्त्र आफ्ना अधिकारहरू प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा हामी त्यहाँ सहभागी भयौँ र हामी त्यसरी प्रभावित भएर मैले माओवादी जनयुद्धमा सहभागी भएको 2056 सालको मेरो आफ्नो यात्रा चाहिँ सुरु भएको हो। स्क्वाडमा म सुरु भएको हुँ। 56 सालमा भूमिगत भएको हो र त्यसपछि हामीले त्यो घटनालाई मात्रै हेरेर दर्दनाक अवस्थामा हेरेर हाम्रा शहीद परिवारहरू अहिले पनि हामीसँग छन् र उहाँहरूका एकै परिवारका 9 जना सदस्यहरूलाई जसरी माओवादीको नाम एउटै परिवारको 9 जना सदस्य चलाउने भन्ने हुनुहुन्छ उहाँहरूको बाउ बाजे छोरा नाति एउटै चाहिँ खाडलमा चाहिँ पुलिसले हालेर माओवादीको आरोपमा माओवादीको कार्यक्रममा सहभागी भएको आरोपमा स्कुलमा भएको अभिभावक भेलामा आक्रमण गरेर मारिसकेपछि हामीलाई त्यो उत्तेजनामा जुन ढङ्गले त्यहाँको युवाहरू सबै अब माओवादी हुनुपर्छ भन्ने यसमा साझा धारणा लिएर यसका विरुद्धमा लड्नुपर्छ अत्याचार भयो भन्ने हिसाबले हामी अगाडि बढेका हौँ। त्यहाँ 9 जना एउटै परिवारको हुनुहुन्छ। एउटै परिवारको एउटा चाहिँ माओवादीको कार्यक्रममा गएको आधारमा माओवादी कार्यक्रममा गएको शङ्कामा स्कुलको अभिभावकको भेलामा त्यहाँ चाहिँ आक्रमण भएको थियो र ती 9 जना हाम्रा सर्वसाधारण सोझा जनताहरू मारिएका थिए। त्यहाँ पक्रेर पछि मारे कि कस्तो थियो? त्यो ठाउँमा घेरा हालेर त्यो कार्यक्रममा बैठकमा घेरा हालेर उनीहरूलाई चाहिँ माओवादीको आरोपमा अनि त्यो जब मार्ने चाहिँ काम सुरु भयो अब मारिए गोली हानेर चाहिँ मारियो र त्यसपछि तिनीहरूको चाहिँ लास चाहिँ बेपत्ता गरियो। लास पनि त्यहाँ दिएन। त्यसपछि लिएर कता जलायो कता चाहिँ के गर्यो त्यो चाहिँ भेटाइएन। त्यस्तो अवस्थामा त्यहाँ चाहिँ हामीलाई अलि बढी गाउँ जोडिएको हुँदाखेरि अलि बढी उत्तेजना भएर हामी अगाडि बढ्यौँ र हामीले पनि यसका विरुद्धमा लड्नुपर्छ। यो अनावश्यक जनता मार्नुभन्दा त्यो जनतालाई मार्ने मान्छेको विरुद्धमा लड्नुपर्छ भन्ने सोच जाग्यो र हामी अगाडि बढ्यौँ। जो तपाईँ भूमिगत भइसकेपछि
सुरुमै सेनामा जानुभयो अथवा अन्य मोर्चामा रहेर? म भूमिगत सुरुमै मैले सेल कमिटी, गाउँ कमिटी भन्ने हुन्थ्यो, त्यति बेला एरिया कमिटी भन्ने हुन्थ्यो, त्यो सेल कमिटीको म सदस्य भएर गएँ। त्यसपछि त्यसको सेल कमिटीको इन्चार्ज पनि भएँ, त्यसपछि गाउँ कमिटीको इन्चार्ज पनि भएँ। त्यसपछि अब उति बेलाको ब्युरो भन्ने हुन्थ्यो, क्षेत्रीय ब्युरो, त्यसपछि लिएर इलाका भन्ने हुन्थ्यो, इलाकाको म सदस्य भएर काम सुरु गर्दै त्यसपछि जनमुक्ति सेनाको चाहिँ फर्मेसनमा पार्टीलाई आह्वान आयो, सेनामा भर्ती हुनुपर्छ भन्ने भयो। मैले सेनामा भर्ती हुने इच्छा राखेर म सेनामा चाहिँ भर्ती भएर सुरु भएर गएको। जस्तो सेनामा भर्ती भइसकेपछि विभिन्न खालका ठुला आक्रमण, ठुला लडाइँहरू भए, त्यसमा पनि सहभागी हुनुभयो होला। तपाईँ चाहिँ देशैभरिका विभिन्न ठाउँहरूमा पुग्नुभयो होला, पक्कै पनि धेरै ठाउँमा पुग्नुभयो। त्यसमध्ये पनि तपाईँलाई सबैभन्दा अविस्मरणीय लाग्ने चाहिँ लडाइँ कहाँ? सबैभन्दा ठुलो हामीले धेरै ठुला लडाइँहरू लड्यौँ, सहभागी पनि भयौँ। दार्चुलाको छाङ्ग्रो भन्ने गाउँमा सुरुवातमा मैले सेनामा प्रवेश गरिसकेपछि मलाई पश्चिमी कमानको आर्थिक विभागमा 45 जना सदस्यको जिम्मेवारी दिएर मैले चाइनाको बोर्डर र नेपालको बोर्डर, भारतको बोर्डरको बिचमा हामीलाई बस्ने र त्यहाँको चाहिँ आर्थिक सम्बन्धी जिम्मेवारी थियो, जुन कि राजस्व सङ्कलन गर्नेदेखि लिएर सम्पूर्ण जिम्मेवारी थियो। त्यहाँको जिम्मेवारीमा स्मरणीयको रूपमा हामीले त्यहाँ बसेको र त्यहाँको इलाका प्रहरी कार्यालयलाई हामीले विस्थापित गरेर हामी त्यहाँ आफ्नो चाहिँ एउटा बेस क्याम्पको रूपमा माओवादी लडाकुलाई स्थापित गर्नको लागि हामी त्यहाँ सहभागी भएका थियौँ। र त्यसपछि मेरो सबभन्दा नबिर्सन सक्ने र ठुलो स्मरणीय ठाउँ भनेको साई नेपाली सेनासँग दिउँसै कञ्चनपुरको झलारीको निगाली गाउँमा भएको ठुलो अमेरिकी साम्राज्यवादको फोर्टिफिकेसनमा बनेको नेपाली सेनासँगको पहिलो भिडन्त दिउँसै हामी करिब बिहान 6 बजेदेखि दिउँसोको 2 बजेसम्म हामी लडेका थियौँ। र त्यो 2 बजेसम्म हाम्रा थुप्रै साथीहरू शहीद पनि भए। हामीले थुप्रै नेपाली सेनाका जवानहरूलाई पनि हामीले कब्जामा लियौँ, मार्यौँ, हैन, गोली लागेर मरे र हतियार कब्जा पनि गऱ्यौँ। र त्यसपछि त्यहाँको जितहरू, म त्यहाँ घाइते पनि भएको थिएँ, मेरो खुट्टामा गोली लागेको थियो। र त्यसपछि त्यो सबभन्दा बढी स्मरणीय हुने ठाउँ कञ्चनपुरको झलारीको निगाली गाउँ, त्यो अहिले पनि त्यहाँको समुदायहरू सबै माओवादीमय छ र त्यहाँ अझ पनि सद्भाव छ, अझ पनि माया छ, जो कि त्यो हामीले त्यहाँको जनतालाई दिएको पोषण, दिएको माया, दिएको श्रम, उहाँलाई दिएको सेवाको आधारमा उहाँहरूले अहिले पनि हामीलाई सम्झिनुहुन्छ। र मैले त्यो चाहिँ एउटा नबिर्सिने खालको चाहिँ घटना, सबभन्दा ठुलो नेपालको सबभन्दा दिउँसै भएको सबभन्दा ठुलो चाहिँ घटना चाहिँ त्यो हो। त्यो त्यहाँ चाहिँ ब्यारेकमै बसेको थियो कि आर्मी अथवा बाटोमा? आर्मी ब्यारेक थिएन, त्यहाँ आर्मीको ब्यारेक पनि थिएन, त्यो हाम्रो ब्यारेक पनि थिएन। हामी तपाईँको कैलालीबाट कञ्चनपुर प्रवेश गर्ने सन्दर्भमा हाम्रो राति चाहिँ क्रस भयो। राति क्रस हुने सन्दर्भमा बिहान हामीले सेल्टर लिएर अब खाना खाने, मेस चलाउने ठाउँमा चाहिँ उहाँहरूको गस्ती आएको कुरा हामीलाई थाहा भयो। र उनीहरूलाई पनि थाहा भइसकेपछि सामान्य दोहोरो भिडन्त समात नजिकबाट तपाईँ हामी यस्तै बसिरहेका छौँ, यस्तै समात हामीले पनि कति चाहिँ सेनाहरूलाई कब्जा गरेर आफ्नो नियन्त्रणमा लियौँ र हतियारहरू नियन्त्रणमा लियौँ। कति हाम्रा चाहिँ साथीहरू ढले, कति चाहिँ उता ढले, 30-35 जना चाहिँ आर्मीहरूको चाहिँ शहादत भयो र 15 देखि 20 जना हाम्रो जनमुक्ति सेनाको पनि त्यहाँ शहादत भयो। र हामी घाइते पनि थुप्रै भयौँ, लगभग दर्जनौँ घाइते भयौँ। त्यो घाइतेलाई पनि हामीले आफ्नो ठाउँमा उपचार गऱ्यौँ। म पनि आफै घाइते भएको हिसाबले उपचार गरेर हाम्रो आफ्नै डक्टरहरूले कहीँ कतै विदेश पनि जानु परेन, कहीँ नेपालका कुनै अस्पताल जानु परेन, हामीले जङ्गलमै उपचार गरेर चाहिँ जोस सम्पन्न गऱ्यौँ। र सबभन्दा ठुलो चाहिँ स्मरणीय हुने घटना चाहिँ त्यो हो। जस्तो त्यहाँ हात हालालको सम्म मुक्कामुक्की पनि भयो। पहिला चाहिँ हामीले फायर नै हो, पहिला नै चाहिँ अब गोली हान नै हो। त्यसपछि गोली हान भइसकेपछि हाम्रोतिर गोली पनि कम
थियो सिद्धिएको थियो त्यसपछि उनीहरूको हामी सिधै गएर आक्रमण गरेर उनको चाहिँ शरीरमा चाहिँ झम्टेर गोली उनीहरूका गोली समेत लिएर उनीहरूका चाहिँ M16 देखि लिएर खोजिसकेपछि फेरि चाहिँ हानान भएर फेरि हामी पनि घाइते भयौँ र उनीहरू पनि घाइते मरिसकेपछि उनीहरूको हेलिकप्टर आएर उनीहरूलाई सेभ गर्यो र उनीहरूलाई चाहिँ फिर्ता भयो त्यसपछि हामी पनि फिर्ता भएर चाहिँ रेडी भएर फर्क्यौँ जस्तो त्यहाँ हात हतियार पनि कब्जा गर्नुभयो हतार कब्जा भयो के हात हतियार थियो M16 भन्ने थियो हजुर 81 अनि त्यसपछि लिएर ट्विन्च मोटर रकेट लन्चर र स्नेपर हामीले कब्जा गरेका थियौँ तपाईँ आफै पनि घाइते भएको भन्ने कुरा गर्नुभयो होइन खास तपाईँ कसरी घाइते हुनुभयो थियो के लागेको थियो मलाई M16 को गोली लागेको थियो हजुर कहाँ लाग्यो यो खुट्टामा लागेको थियो अनि M16 गोली लागेको थियो र उनीहरूले प्रायः M16 मात्र प्रयोग गरेका थिए एउटा स्न्यापर प्रयोग गरेका थिए M16 प्रयोग गरेका थिए ट्विन्च मोटर प्रयोग गरेका थिए हामीले त्यो सबै उनले प्रयोग गरेका एक अनि 16 थान चाहिँ हामीले M16 कब्जा गरेका थियौँ 2 थान ट्विन्च मोटर कब्जा गरेका थियौँ 1 थान स्न्यापर कब्जा गरेका थियौँ अन्य अरू XMG यिनीहरू त यो कति भयो त्यो सामान्य कुरा भइहाल्यो अब गरिने र चिनिने हतियार भनेको तिनी थिए त्यहाँ त्यसपछि तपाईँहरू चाहिँ त्यहाँबाट आर्मी रिट्रिट भयो त्यो लडाइँमा चाहिँ साथीहरू पनि घाइते हुनुभयो होइन त्यहाँ चाहिँ उ भयो पछि हेलिकप्टर आयो भन्ने कुरा गर्नुभयो हेलिकप्टर आएपछि के भयो त्यो हेलिकप्टर आएर तपाईँलाई हेलिकप्टरले हामीले लागेन हेलिकप्टरले हामीले छुन सकेन उनीहरूको स्थानमा उनीहरूलाई चाहिँ घाइतेहरूलाई र उनीहरूको चाहिँ त्यो फर्केको ग्रुपलाई चाहिँ व्यवस्थापन गर्नको लागि हेलिकप्टरले उनले ओसार पसार गर्यो तर हामीलाई चाहिँ उनले असर गरेन तपाईँहरूले केही पनि गरेन त्यो बाहेक पनि अन्य दार्चुलातिर पनि तपाईँ धेरै बस्नुभयो होइन दार्चुलातिर सबभन्दा मैले बढी मात्रामा काम गरेको भनेको इन्डियाबाट हामीले डेटोनेटरहरू हामीले चाहिँ त्यो कच्चा पदार्थहरू भित्राउँथ्यौँ र चाइनाबाट सामान्य हामीले त्यही सामानहरू भित्राउँथ्यौँ र त्यही सिमानाहरूमा हामी रहन्थ्यौँ र हामीले त्यहाँको चाहिँ सामानहरू ओसार पसार काम चाहिँ गर्थ्यौँ दार्चुलामा र त्यहाँ ठुला लडाइँहरू चाहिँ भएनन् सामान्य त बम हान्ने काम सदरमुकाम घेर्ने काम सदरमुकामलाई आतङ्क पार्ने काम र त्यसपछि लिएर त्यहाँका चौकीहरू भगाउने कामहरू अब त्यहाँ क्षति बिनाको चाहिँ कामहरू त्यहाँ भएको त्यहाँ धेरै क्षतिहरू भयो हाम्रो भएको होइन सेना पुलिसहरूको त्यति भौगोलिक विकटता पनि थियो उनीहरू त्यो भौगोलिक विकटताको आधारले उनीहरू माथि प्रवेश गर्न सक्दैनथे अहिले हेलिकप्टरबाट सामान्य गस्ती चाहिँ गर्थ्यो र सामान्य गस्ती गरेर उनले चाहिँ त्यति प्रभाव चाहिँ पारेर हामीलाई चाहिँ त्यति कमजोरको स्थितिमा थिएन त्यो हामी बोलिए भएर नै काम गरेका थियौँ दार्चुलामा चाहिँ त्यस्तो समस्या तपाईँहरूलाई त्यति समस्या चाहिँ भएन त्यो बाहेक अन्य विभिन्न ठाउँका आफ्ना अनुभवहरू अनुभूतिहरू थुप्रै होला नि होइन अब हामीलाई अब त्यो थुप्रै अनुभवहरू त धेरै अब लडाइँहरू छन् थुप्रै दर्जनौहरू छन् त्यो अहिले त नाम पनि कतिपय याद हुन्छन् हुँदैनन् त्यो पनि एउटा छ होइन र हामीले अब मेरै अब गाउँमा पनि अब मलाई लगभग 150 जनाको सेनाको फोर्सले घेरा गरेको अवस्थामा म सिङ्गल मसँग एकजना अर्को साथी त यहीँ हुनुहुन्छ एउटा आवर्तन भन्ने साथी हुनुहुन्छ अहिले हामीसँग एउटा मिस्त्री काम गर्नुहुन्छ उहाँले त्यो पनि हाम्रो मेरो एउटा सँगै साथी थियो स्टाफ थियौँ र 2 जना भएको बेलामा हामीलाई घेरा हालेको थियो चौतर्फी घेरा हालेको थियो बजारमा तर पनि हामी त्यो घेरा तोडेर भाग्न सफल भयौँ र हामीलाई गोली लागेन थुप्रै गोलीहरू हाने थुप्रै उनले खर्च गर्यो तर हामी त्यति बेला हाम्रो अब तालिमको स्पिड पनि थियो घर भेट्न आथ्यौँ सामान्यतः घर भेट्न आउँदाखेरिमा अब त्यो बजारमा अब शिक्षक साथीहरूसँग यसो भेटघाट गरेर छलफल गर्ने क्रममा त्यो अब सेना आएको चाहिँ सूचना हामीमा प्राप्त भएन एकाएक चाहिँ घेरा हालिसकेपछि अब त्यहाँ गोली पड्किसकेपछि त्यसपछि थाहा भयो र हामीले चाहिँ त्यो गोली पड्केको ठाउँबाट नपड्केको ठाउँतिर विपरीत ठाउँतिर हामी चाहिँ निस्किन सफल भयौँ र त्यो घरमा बसिराख्नु भएको थियो तपाईँहरू घर थिएन घरभन्दा म मेरो पसलमा आफ्नै घरभन्दा लगभग नजिकै 1 किलोमिटर अगाडि पसल थियो त्यही पसलमा हामी बसेर चिया खान लाग्यौँ र त्यहाँ चाहिँ घेरा परेको थियौँ र त्यहाँनिरबाट चाहिँ बाँच्न चाहिँ सफल भएको त्यसो त्यहाँ घेरा तोड्नुभयो कसरी चाहिँ सम्भव भयो त्यो वरिपरिबाट घेरेका थिए होला होइन अब त्यहाँ जनसमुदायले पनि सहयोग गरे र हामी दौड्दै गर्दा अब त्यो थुप्रै मान्छेहरू खेतबारीमा काम गरिरहेको थिए उनीहरूलाई पनि असर पर्छ भनेर हामीले अब पहाडको खोला नाला नै प्रयोग गरेका थियौँ त्यसमा उनले आफ्नो ध्यान चाहिँ केन्द्रित गर्न सकेन त्यसले चाहिँ अब त्यही बजारभित्रै केन्द्रित रहेर उनले फुत्केको थाहा नपाएर बजारभित्रै चाहिँ पुरै चाहिँ बजारका मान्छेहरूलाई अलिकति तनाव गर्ने गर्यो र हामी त्यसपछि फुत्क्यौँ र त्यसपछि हामी अलिक 2 किलोमिटर टाढा गइसकेपछि हामीले पनि जवाबी फायर गऱ्यौँ यहाँ पुग्यौँ भनेर त सङ्केत त दिनु पऱ्यो
त्यो सङ्केत दियौँ, सङ्केत दिएपछि त्यहाँ पुग्ने उसको क्षमता थिएन। भौगोलिक विकटता थियो उनीहरू अब हाम्रो जति पनि हामीले भूगोलमा खेलेका थियौँ, पहाड हिमाल तराई हामी जति हिँडेका थियौँ उनीहरू त्यति हिँडेका थिएनन्। त्यसो हुँदा हामी त्यहाँ एकदम पर्फेक्ट थियौँ, उनीहरू चाहिँ त्यहाँ कमजोर थिए। त्यसो हुँदा हामी बाँच्न सफल भयो। त्यस हतियार लिएरै जानुभएको थियो? हतियार चाहिँ हामीसँग हतियार चाहिँ अलरेडी भइरहेको थियो। मसँग माउजरहरू थिए, धेरै ठुलो हतियार लङ हतियार थिएन, सर्ट हतियार थियो, माउजरहरू थिए र ग्रेनेडहरू थिए हामीसँग। त्यो ग्रेनेडहरू हामीले प्रयोग गऱ्यौँ। त्यसपछि त्यसले चाहिँ सङ्केत दिँदाखेरि चाहिँ हामी आफ्नो बाटो लाग्यौँ र हामी आफ्नो गन्तव्यस्थल र पार्टीको सम्पर्कमा जनमुक्ति सेनाको क्वार्टरमा पुग्यौँ। जस तपाईँले चाहिँ आफ्नो महत्त्वपूर्ण हिजोका अनुभूतिहरू सुनाइदिनु भयो हाम्रो दर्शकहरूको बिचमा। तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा? अन्तिममा मैले के भन्नु भने अब हामी 10 वर्ष जनयुद्ध लड्दै आउँदाका अनुभवहरू र अहिले समाजमा भइरहेका विकृतिहरूको बिचको समायोजन गर्नका लागि र हिजो जनयुद्धमा जुन एजेन्डाहरू हामीले स्थापित गरेका थियौँ, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, शासकीय स्वरूप र पूर्ण समानुपातिकको जुन एजेन्डा प्रचण्ड कमरेडको नेतृत्वमा अगाडि बढेको थियो, त्यही नेतृत्वको अहिलेसम्म नेपालमा संविधान सभा 2 चोटि सम्पन्न भयो। दोस्रो पटकको संविधान सभाले संविधान जारी गर्यो। त्यो संविधानमा जुन एजेन्डा लागू भएका छन् त्यो हाम्रो पार्टीको एजेन्डा हो र हाम्रो पार्टीको एजेन्डामा नेपाल चलेको छ। अहिले जति पनि राजनीतिक दलहरूले अपव्याख्या गर्छन् र त्यसको अपमूल्याङ्कनका शब्दहरू बोल्छन्, त्यो बोले तापनि र उनीहरूले त्यो व्यवहार देखाए तापनि हामी हाम्रो एजेन्डामा छौँ र आम समुदायलाई त्यो एजेन्डालाई कायम गर्नका लागि, त्यो एजेन्डाको सुरक्षित गर्नका लागि, त्यो एजेन्डामा कटिबद्ध हुनका लागि आम जनसमुदायलाई हामी आग्रह गर्न चाहन्छौँ। कहीँ पनि आत्तिनुपर्ने जरुरी छैन। अहिलेको जुन बिग्रल राजनीतिक परिस्थिति छ, यो बिग्रल राजनीतिक परिस्थिति भनेको उनीहरूले जुन संहिता नचाहने, जुन गणतन्त्र नचाहने, जुन धर्मनिरपेक्षता नचाहने, जुन जातीय चाहिँ अधिकारहरू चाहिँ पूर्ण समानुपातिक नचाहने तत्त्वहरूले जुन अहिले राष्ट्रिय राजनीतिमा जुन खेल गरेको छ, यो खेलको पछाडि नलागेर हिजोको जनयुद्धले उठाएका एजेन्डाहरू लागू छन् नेपालमा। त्यो एजेन्डालाई कार्यान्वयन गर्ने सन्दर्भमा सबै आम जनसमुदायको सहयोग र साथ चाहिनेछ र यसपछि हुने 2 वर्षपछिको निर्वाचनमा हामी यो एजेन्डालाई फेरि पनि अझै उत्कृष्टमा ल्याउनको लागि र यो एजेन्डाबाट आम नेपाली जनताहरूलाई शान्ति र सुव्यवस्था कायम गर्नका लागि हामी कटिबद्ध रहनेछौँ र हामी त्यही एजेन्डा लिएर जानेछौँ। र अहिलेको जुन पछिल्लोचोटिको राजनीतिक परिस्थिति जो चेन्ज भएको छ, यो गणतन्त्र नचाहनेहरूले खेल गरिराख्नु भएको छ, जुन संहिता नचाहनेहरूले खेल गरिराख्नु भएको छ, जुन अहिलेको चाहिँ पूर्ण समानुपातिक नचाहनेहरूले, जुन दलित नचाहनेहरूले, थारू नचाहनेहरूले, मगर नचाहनेहरूले, महिला नचाहनेहरूले जुन अभिव्यक्तिहरू गरेका छन्, यो हाम्रो लागि आपत्तिजनक छ र हाम्रो एजेन्डामा जसरी देश सञ्चालन भएको छ र त्यसमा चाहिँ के हो त भन्दा उहाँहरूले चाहिँ आपत्ति जनाउनु भएको छ र उहाँहरू त्यो आपत्ति जनाउने कुराले उहाँहरू हामीलाई कुनै फरक पर्दैन र आम जनसमुदायले नआत्तिन पनि हामी आग्रह गर्छौँ र प्रचण्डै कमरेडको नेतृत्वमा यो नेपालमा दिगो शान्ति, दिगो समृद्धि, दिगो विकास, सबै कुरो नेपालको चाहिँ सबै आफ्नो ठाउँबाट समुदायका एजेन्डाहरू समावेश हुनेछन् र सबै एजेन्डाहरूमा हामी कार्यान्वयन गरी अगाडि जानेछौँ भन्ने कुरा हामी आम नेपाली जनताहरूलाई भन्न चाहन्छौँ। हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो टेलिभिजनले हामीलाई पनि एक अवसर दिएकोमा, यति हाम्रा विचारहरू पोख्त गर्नको लागि मौका दिएकोमा हामी यो टेलिभिजनलाई पनि र तपाईँहरू सबै धन्यवाद दिँदै अब यो टेलिभिजनलाई पनि हामीले सधैँभर दिगो रहोस् र जनताको पक्षमा वकालत गरिरहोस् भन्ने शुभकामना दिन चाहन्छु।